यो सबै कुराहरू चाहिँ मेकानिकल डिसिजन जस्तो भन्ने चिज चाहिँ त्यसको चाहिँ त्यसको प्रतिकार गरिरहेको छ. त्यसको बारेमा सुन्दा गरिरहेको छ तपाईँले द सेकेन्ड सेक्स स्त्री उपेक्षिता भनेर चाहिँ नेपालीको महिला भनेर श्रीमती गोवा किताबहरू छ त्योहरू पढ्नुहोला. यसरी चाहिँ के हुन्छ भने त्यसमा चाहिँ त्यो चिजहरू छ. त्यसले चाहिँ के हो भने चाहिँ वुमेन्स एक्सेसिबिलिटीको बारेमा पनि त्यसले अध्ययन गरेको छ. अहिलेको भने जब हामी स्त्री मोर्चाको कुरा गरेको छ त यसमा चाहिँ के थियो भने यस्तो स्थितिहरू थिएन. स्त्रीहरूलाई यो थाहा पनि थिएन ए हामीलाई त कसरी मन पाएको हो हामीले त एउटाको काम बोक्नुपर्छ भनेर मेरो एकदम महिलाको अवस्था है आफ्नो सरकारले उत्तराधिकारको घटनाबाट पनि उत्तराधिकारको अधिकार र अक्ष सम्पत्ति पाउँदैन न त कतिबाट पनि पाउँछ. त्यसर्थ माइतीर घटना चाहिँ उसको आर्थिक स्थिति शून्य छ. ससाना कुरामा पनि उसको जीवन चाहेको चिज हो. समय नपाएपछि आफै पढ्ने पर्दा चाहिँ उत्तराधिकारको हनन छ. त्यसको पनि उत्तराधिकारबाट बन्छ भनेपछि नानीहरूको जाने आएर चाहिँ ए बाबा म छोरी होइन र गाईलाई आउँछ मलाई यस हेरेर गाई तिमी हुन्छ भने बहिनी मलाई धुलीको गरेर मलाई धुली पुग त होइन मलाई त केही नदिइरहेको हुँदो रहेछ. उसले त्यो बेङ्गे तरिकाले पनि आफ्नो गीत गर्नको भन्दा चाहिँ छोरीहरूको पढाइ भएको लक्ष्मी दुर्गा आदि आदि भनेर चाहिँ हामीले छोरीलाई कति पुग्छ भनेदेखि अन्ततिर चाहिँ के भन्नुहुन्छ छो चेलीलाई चाहिँ दिएर अपमानको दृष्टिले पनि हेरिन्छ. छोरीलाई चाहिँ त साह्रै दुःख पर्नु हो छोरीलाई सबै भिटामिन जा भनेर यसरी पारम्परिक रूपमा गरेको छ. छोरीलाई पढाइ जन भनेर चाहिँ जुन चाहिँ छ त्यस्तो लागि छोरा जन्म बाह्र आमा पाल्नलाई छोरी जन्म पढाइ छोरा जन्म भने चाहिँ कसले पाल्छ तर छोरी जन्म भने चाहिँ पढाइको भित्ता मात्रै डाल्छ डाल छैन सिमल पर्दैन छोरा छैन छोरीले छैन भनेदेखि त हाम्रो त के भयो हाम्रो त यो जन्म त बेकारै गएर तिनवटा पानी पाइन्छ अन्त परम्परा सुधारिन्छ न त अहिले नै हामीलाई कसैले पाल्छन् सिमहरू पनि बन्दैन नि त आउँदा छैन भनेपछि त छोरा छैन छोरीले अमेर विवाह कस्तो छ भने सानो उमेरमा सानो उमेरको छोरीलाई ठुलो उमेरको मान्छेलाई विदुष गर्नु सानो मान्छेलाई त्यस्तो बिहा भन्दा अमेर उमेरको जनविवास त्यसले चाहिँ के भन्दा विवाह को जुन चाहिँ प्रचलन त्यसको बढी नारीहरू चाहिँ भारतीय समाजमा पनि आफ्नो खुसी र त्यहाँ चाहिँ छोरीहरूले चाहिँ आफ्नो उमेर चाहिँ कसरी दिएका छन् त नसिमरा कविमा नदानीमा छोरा मेरो परिवारको हलाउँदा सिमराटीमा पनि लाउनु परेको छ होइन. सौभाग्यको जुन चाहिँ प्रत्येक छ जुन चाहिँ चाहिँ नानीलाई सुन्दर बनाइन्छ भनेर हाम्रो पारम्परिक जुन चाहिँ मान्यता छ त्यसमा चाहिँ सौभाग्यका प्रत्येक चिन्हहरूले बिल्कुल लाउनु पाउँदैन. रातो रङ्ग जस्ता शक्तिको प्रतीक मानिन्छ रातो रङ्ग जस्ता सौन्दर्यको प्रतीक मानिन्छ त्यो पनि पाठकलाई वञ्चित गरिन्छ. त्यतिखेर चाहिँ उसले चाहिँ के छ भने त फलामेको छुरा लाउने भनेको सादा फलामेको छुराको सुन्दा छुरा सोध्नु पर्छ न त गर्भले आफ्नो दिदी घर बनेको सम्पत्तिले के भएको छुरा छ पछि भन्नु त सरेछ तर के भन्यो त पतिले सही नभएको त्यो त स्थितिले आक्रान्त छ. त्यतिखेर चाहिँ के छ भने यो समाजमा अध्यापी भने याद त छ जहाँ बसेहरू ठुलो ढुङ्गा कसैका समाजमा स्वास्थ्य मान्छेको पीडाको आफ्नै परिस्थिति छ. प्रोफेसन परिस्थिति गभर्मेन्टतिर प्रोफेसन जान्छ परिस्थिति गभर्मेन्टतिर नसिन्छ त्यतिखेर पनि यहाँनिर मैले यसरी यो साइट्सहरू गरेको छु मैले गर्दैछु र अलिकति तपाईँहरूलाई कन्ट्रिब्युसन पनि देखाउँ भन्नु त यो विधि भारतीय संविधानले पनि दुईवटा बिहार रोकेको छ अनि बिहार चलिरहेको छ है एक्सटेन्डेड अहिले पनि चलिरहेको छ. त्यो समयमा पनि छ के छ भन्दाखेरि सरकार भन्ने जुन चाहिँ त्यो एकदमै कर्फ्यु हुन्थ्यो एकदमै जान्छ स्त्री अनि यसरी गीतको माध्यमबाट मैले अघि नै पनि यो गीतहरू आएको छ. सासुरञ्जनामा जो बाटो प्रकारमा अघि नै हामी कुरा गरौँ है अनि त्यतिखेर चाहिँ के हुन्छ भने ससुरको अवस्थाले सासुभाइ नवी बेहोरासुसँग कुन एउटा अवस्था थियो सासु त्यसले गर्दाखेरि मैले प्रकारले पढ्नु पऱ्यो भनेर लेख्न आएको छ. नेपाली भाषा संस्कृति नानीहरू विभिन्न संस्कार
नेपालको पश्चिमी पहाडी क्षेत्रमा चाहिँ जसलाई देउरा भनिन्छ त्यो मान्छे त्यसरी दुहाल भन्छ र यसरी त्यो गीतहरूको नेक्स्ट यसरी त्यो गीतहरूको माध्यमबाट पनि त्यसै तिज नेपाली नारीहरूको लोकजीवनमा एकदम प्रचलित थियो तिज त्यसपछि के हुन्छ भन्दाखेरि बिहे गरेर बहिनीबाट चिताको पढ्दै एउटा छोरी चाहिँ तिजको चाहिँ उनीहरूले रमसँगले गाउने सङ्गीतहरू नाच्ने गाउने मिसुटीहरू खाने व्रत बस्ने परम्परा छ र त्यहाँनिर चाहिँ कर्तामा चाहिँ दिदीबहिनीहरू साथी सङ्गीतहरू साथी छुटेर विभिन्न ठाउँ भएर परेको हुन्छ नि फर्केर आएर चाहिँ त्यहाँ पक्रेर दिन्छ नेक्स्ट अनि त्यस दाजुभाइ सबै दाजु बाउजू पनि आदिहरूबाट जति पनि उनीहरूका भोगाईहरू पीडाहरू छ जस्तो जसलाई चाहिँ उनीहरूले आफ्ना जब नौमीका घरमा जाँदाखेरि मनमुक्ति गरेका छन् केही चिजहरू छ उनीहरूले हेपिएको दुःख पाएको सुख पाएको सबै कुराहरू छ Yeah.
नानीहरूमा चाहिँ विशेष गरी प्रचलित छ भैलोको चाहिँ भैलेनी भन्छ होइन सागर सिस्नो आनन्दी बेश नेपाली झ्याउ सन्त चाहिँ निकै लोकप्रिय छ पुरा यसमा चाहिँ विरह विवेदना अन्धविश्वास आदि
पढेको नाइनमा पढेको है नाइन कि पक्ष हुन्छन् पुरुष पक्ष र स्त्री पक्ष
किसी को सलाह दर्शा करेंगे और उन्हें बोले कौन होते हैं और अपने साथ एक सामाजिक राजनीति परिवर्तन कि हम राजा का साथ निभाए Thank you.